अनि हामीले हेर्दै थियौँ कि कसरी पावलले आफैलाई आत्मसंयम गर्यो ताकि उनी चाहिँ एउटा खेलाडी जस्तै हरेक कुरामा उनी अनुशासित भएर उनको अगाडि दिएको कामलाई त्यो जिम्मेवारीलाई उनले पुरा गर्नको निम्ति उनी तयार भए भन्ने विषयमा हामी हेर्दै थियौँ। अनि आज हामी त्यही विषयलाई नै कन्टिन्यू गर्नेछौँ। हाम्रो जीवनमा तालिमको महत्त्व छ है, क्रिस्चियन जीवनमा तालिमको अर्थ, तालिमको महत्त्वको विषयमा आज पनि हामी कन्टिन्यू गर्नेछौँ। विशेष गरी हामी एउटा खण्डलाई अहिले हामी निकाल्नेछौँ। हामी फिलिप्पीको पत्र, फिलिप्पी त्यसको 3 अध्याय अनि त्यसको हामी केही पदहरू पढ्नेछौँ। 3 अध्यायको 12 देखि 14 पदसम्म हामी हेर्नेछौँ। यहाँ पावलले के भन्दछ तालिमको विषयमा। उनले आफ्नो जीवनलाई यहाँनिर एक किसिमले समर्पण गरेर उनले यो कुरा भन्दैछन् है। हामी सबैजनाले पढ्छौँ फिलिप्पीको पत्र त्यसको 3 अध्यायको 12 देखि 14 पदसम्म र यसलाई म नै यसमा पाठ गर्नेछु। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। भाइ हो, मैले यी सबै पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। वचन पढाइ सुनाइमा हामीलाई आशिष मिलेको होस्। यहाँ पावलले एउटा दौडको विषयमा उनले भन्दैछन्। उनी के को लागि दौडिँदैछु भन्ने कुरालाई उनले यो खण्डमा उनले यहाँनिर यहाँ व्याख्या गरेको छ। उनले यहाँ भन्दैछ अगाडि मेरो लागि राखिएको आशिषलाई पाउनको निम्ति म एउटा काम गर्दछु। त्यो काम के हो भन्नुहोस् त? पावलले के गर्दैछ? अगाडि भएको कुरालाई पाउनको निम्ति पछाडि भएको कुरालाई म के गर्छु? म बिर्सन्छु। जुन जुन कुराहरू मेरो पास्ट, मेरो गएको बितेको जीवनमा भएका थिए त्यो बितेका कुराहरूलाई म साथमा लिएर अगाडि मेरो दौडलाई दौडिन सक्दिनँ। र एकदमै जरुरी छ। हाम्रो जीवनमा धेरैचोटि हामी अगाडि बढ्न नसक्नुको कारण चाहिँ धेरैचोटि हामीले पुरानो कुराहरूलाई अहिलेसम्म समातेर राखेको छ, जुन कुराले हामीलाई दास बनाएको थियो। त्यो कुराहरू जसले हामीलाई शर्मिन्दा बनाउँछ, जसले हामीलाई शर्ममा ल्याएको छ, त्यो कुरालाई अहिले पनि हामीले साथमा लिएको छौँ। अनि पावलले भन्दछन् त्यो कुराहरूलाई म बिर्सन्छु जुन कुराले मेरो जीवनलाई अगाडि बढ्नदेखि रोक्दछ। अब हामीलाई थाहा छ पावलको पहिलेको जीवन त्यति राम्रो थिएन। पावलको पहिलेको जीवन हामी जब हेर्छौँ उनी मण्डली विरोधी थिए, ख्रीष्ट विरोधी थिए। उनले प्रभुको मण्डलीलाई भयानक रीतिले सताएका थिए। स्तिफनसलाई मार्नको निम्ति सबैभन्दा पहिलो ढुङ्गा उठाउने व्यक्ति पावल थियो र त्यो व्यक्तिको वस्त्र पुर्नको निम्ति पर्खिने अन्तिम व्यक्ति पनि पावल थियो। उसले आफ्नो पास्ट लाइफको विषयमा दोस्रो कोरिन्थीको पत्रमा उनले खुलेर बताएको छ कि मैले भयानक रीतिले प्रभुको मण्डलीलाई सताएँ, म मेरो व्यवस्थाको विषयमा जोसिलो थिएँ, तर परमेश्वरको अगाडि म निकम्मा थिएँ भनेर उनले सबै पुराना कुराहरूलाई भन्छ। तर अहिले यहाँनिर उनले के भन्छ फिलिप्पीको पत्रमा? उनले भन्दछ कि जुन कुरा ख्रीष्टले मेरो निम्ति राख्नु भएको छ र जुन कुराको निम्ति ख्रीष्टले मलाई चुन्नु भएको छ त्यसलाई सिद्धता दिनको निम्ति म पछाडि घटेका घटनाहरूलाई म बिर्सन चाहन्छु, म त्यसलाई बिर्सदछु। हेर्नुहोस् त त्यहाँनिर पावलले त्यही कुरा भन्दैछ। मैले अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर होइन। हेर्नुहोस् पावलको नम्रता यहाँ तपाईँ देख्न सक्नुहुन्छ। एउटा सिक्न चाहने व्यक्तिको हृदय तपाईँ देख्न सक्नुहुन्छ। यो कुरा पावलले आफ्नो सेवकाई लगभग अन्तको समयमा उनले भनेको कुरा हो। यो फिलिप्पीको पत्रमा भनेको कुरा जब उनी रोमको जेलमा 2 वर्षको लागि बन्दी बनाएर राखिएका थिए, त्यो समयमा उनले फिलिप्पीको पत्र लेख्दाखेरि यो कुरा भन्दैछन् कि
म अहिले पनि के भइसकेको छुइनँ, त्यो व्यक्ति बनिसकेको छुइनँ जुन व्यक्ति प्रभु बनाउन चाहनुहुन्छ। हालेलुया। म अहिले पनि त्यो सिद्धता मैले हासिल गरेको छैन जुन सिद्धतामा म भएको प्रभु चाहनुहुन्छ। अब त्यो ठाउँमा धेरैचोटि हामी भएको भएदेखि हाम्रो घमण्ड हुन्थ्यो होला, मैले यति वर्ष प्रचार गरेँ, मैले यतिवटा मण्डलीहरूलाई स्थापना गरेँ, मैले यति सय विश्वासीलाई बचाएँ, मैले यति डिसाइपलशिप गरेँ, यति लिडरशिप गरेँ, धेरैवटा तारिफ गर्ने कुराहरू हाम्रो असल पक्षहरूलाई हामी जोड दिन्थ्यौँ होला। तर पाउलबाट हामीले सिक्नुपर्ने कुरा उनी अहिले पनि सिक्दैछन्। उनी अहिले पनि ख्रिस्टको चेला बनेर उहाँबाट सिक्नको निम्ति आफूलाई उनले नम्र तुल्याएको छ। अनि एउटा सिक्ने व्यक्तिको सबैभन्दा ठुलो गुण चाहिँ के हो भने नम्रता। सिकाइनको निम्ति, त्यो कुरालाई स्वीकार गर्नको निम्ति ऊ तयार हुनुपर्दछ। र पाउललाई हामी जब देख्छौँ उनी तयार छन्। उनी अहिले पनि यो घडीमा पनि ख्रिस्टबाट सिक्नको निम्ति, ख्रिस्टबाट तयार हुनको निम्ति उनले आफूलाई समर्पण गरेको छ। यदि उनी पुरानो कुरातिर फर्किए भने फेरि उनी अगाडि बढ्न सक्दैन, किन पुरानो कुराले हामीलाई जहिले पनि हाम्रो विवेकलाई दोषी ठहर्याउँछ। जब तपाईँ आफ्नो पास्ट लाइफतिर फर्किनुहुन्छ तपाईँलाई उत्साह मिल्दैन, किन पास्ट लाइफ कसैको पनि के थिएन, राम्रो थिएन। हामी सबै कुनै न कुनै पापमा हामी गाडिएका थियौँ, मुछिएका थियौँ। हाम्रो जीवन, हाम्रो क्यारेक्टर, हाम्रो बोलीचाली, हाम्रो तौर तरिकाहरू गलत थिए। अनि त्यो पास्ट लाइफलाई जब हामी सम्झेर त्यसलाई हामी लिएर हिँड्यौँ भने चाहिँ हामीलाई जहिले पनि गिल्टी हाम्रो मनमा आइरहन्छ कि त यस्तो थिइस्, त उस्तो थिइस्, तैँले यो गरेको होस्, त एउटा नराम्रो व्यक्ति होस् भनेर जहिले पनि दोषको आत्माले हामीलाई सताउने गर्छ। त्यसमा पाउलले भन्छ कि पुरानो जे भयो भयो, म ती सबै कुरालाई बिर्सदछु, किनभने परमेश्वरले पनि बिर्सनु भएको छ। हालेलुया। प्रभुले पनि बिर्सनु भएको छ, किन उहाँले हामीलाई जब क्षमा गर्नुहुन्छ हाम्रो सबै पुरानो रेकर्डलाई उहाँले आफ्नो रगतद्वारा त्यसलाई मेटिदिनुहुन्छ। त्यसमा प्रभुले बिर्सिसकेको कुरालाई अब हामीले फेरि त्यसलाई कोट्याएर या त्यसलाई सम्झिएर हाम्रो जीवनमा लियौँ भने त्यसले हामीलाई जहिले पनि कमजोर मानसिकताको बनाउँछ, ताकि हाम्रो अगाडि भएको दौड हामी दौडिन नसकौँ, जुन गोल हामीलाई दिएको छ त्यो गोलसम्म हामी पुग्न नसकौँ भनेर शत्रुको इच्छा छ। येशूले पनि एक ठाउँमा भन्नुभयो, लुकाको सुसमाचार एकजनाले हेर्नुहोस् त, लुका 9 अध्यायको 62 पदमा एउटा चेलालाई येशूले के भन्नुहुन्छ? लुका 9 अध्यायको 62 पदमा एकजनाले पढ्नुहोस् त। हेर्नुहोस्, यहाँ येशूले भन्दै हुनुहुन्छ जसले आफ्नो हात हलोमा लगाइसकेको छ, अब त्यो हलोमा हात लगाइसकेको व्यक्तिले फेरि पछिल्तिर हेर्दै काम गर्यो भने त्यो योग्यको ठहरिँदैन। किन यो कुरा? हलोमा हात लगाइसकेपछि किन पछाडि फर्किनु हुँदैन? किनभने काम त अगाडि छ होइन, अगाडि हामीले काम गर्नु छ। पछाडि हेऱ्यो भने के हुन्छ? त्यो जुन हलो छ त्यो जता पनि लाग्न सक्छ, जोतिएकै ठाउँमा पनि लाग्न सक्छ, गलत ठाउँमा पनि जान सक्छ। त्यसकारण येशूले भन्दै हुनुहुन्छ जुन व्यक्ति मेरो पछि लाग्न चाहन्छ, हलोमा हात लगाउनु भनेको त्यही यो एक किसिमको जुवा हो। अब तपाईँ प्रभुसँग तपाईँ गाँसिनु भएको छ, अब तपाईँ प्रभुसँग सम्बन्धित भइसक्नु भएको छ। त्यसमा अब फेरि तपाईँ आफ्नो स्वतन्त्र इच्छामा आएर तपाईँ पछिका कुराहरूलाई, पहिले भएका कुराहरूलाई, पहिलेका तपाईँका लाइफस्टाइललाई तपाईँले अबको क्रिस्चियन जीवनमा तपाईँले साथमा लिएर जान सक्नुहुन्न, पाउनुहुन्न। यदि त्यो गर्यो भने त्यो प्रभुको राज्यमा योग्य छैन। प्रभुले 100% चाहनुहुन्छ हाम्रो जीवनमा। सो पाउलले यहाँ भनेको कुरा त्यही छ कि अब चाहिँ जे मेरो अगाडि राखिएको छ त्यसलाई म फोकस गर्छु, तर जे म पछि भएका थिए तिनीहरूलाई म बिर्सदछु। अनि म आज तपाईँलाई उत्साह दिन चाहन्छु, जे जति तपाईँको पास्ट लाइफमा भए ती सबै कुरालाई बिर्सनुहोस् अनि जे तपाईँको अगाडि राखिएको छ त्यसलाई फोकस गर्नुहोस्। तपाईँको अगाडि प्रभुले एउटा दौड राख्नु भएको छ। हालेलुया। एउटा गोल तपाईँलाई दिनुभएको छ, एउटा लक्ष्य दिनुभएको छ। लक्ष्य के हो हामी सबैको? पाउलको लक्ष्य के हो यो खण्डमा, फिलिप्पीको पत्रमा? म सिद्ध बनिन सकौँ। हालेलुया।
सो कतिजनाको लक्ष्य छ म सिद्ध बनिन सकौँ। हाम्रो सिद्धताको नमुना को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो सिद्धताको नमुना ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट जस्तै, उहाँको जस्तै पूर्णतामा पुग्ने तपाईको र मेरो लक्ष्य हुनुपर्छ। जब पुरानो कुरा साथमा भयो भने त्यो कुराले तपाईलाई ख्रीष्ट जस्तै बन्न दिँदैन, त्यसले तपाईलाई स्वतन्त्र बन्न दिँदैन। त्यसमा पावलले भन्दैछन् कि पुरानो कुरालाई बिर्सेर म अगाडि लम्कँदछु। अनि अझै त्यो तल म पढ्नेछु, त्यहाँनिर अझै उनले एक दुईवटा शब्दहरू चलाएको छ। हेर्नुहोस् त त्यहाँ तल के भन्दैछन्। अनि त्यसपछि तल लेखिएको छ, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्राउनु भयो त्यो कुराको निम्ति म अघि बढिरहेको छु। हेर्नुहोस्, बढिरहेको छु। उनले रोकेको छैन आफूलाई। सो हाम्रो जीवनमा निरन्तर यो प्रोसेस भइरहनु पर्छ। जुन कुराको निम्ति ख्रीष्टले मलाई चुन्नु भएको छ, जुन कुराको निम्ति म बोलाइएको छु, त्यो कुरालाई मैले रोक्न मिल्दैन। त्यो चाहिँ एक दिनको होलिडे छुट्टी हुँदैन। यहाँनिर क्रिस्चियन जीवनमा हामी हरेक समय ख्रीष्ट जस्तै सिद्ध बन्ने, ख्रीष्ट जस्तै पूर्ण बन्ने, ख्रीष्टको जस्तै नाममा पुग्नको निम्ति आफूलाई हामीले ख्रीष्टको अधीनमा ल्याउनु खाँचो छ। अनि त्यसपछि तल के भन्दैछन् 14 पदमा, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हालेलुया। म जोडसँग अघि बढ्दछु। मलाई कुनै कुराले रोक्न सक्दैन। मलाई कुनै कुराले पनि प्रभुमा पुग्नको निम्ति छेक्न सक्दैन। यदि रोक्न सक्छ भने म आफै हो। एउटा व्यक्तिलाई सबैभन्दा बढी दुःख दिने शत्रु भनेको ऊ आफै हो रे। यदि उसले आफूलाई जित्न सक्यो भने उसले सबैलाई जित्न सक्नेछ। हालेलुया। अनि आफैलाई कसरी जित्न सक्छौ? गएको हप्ता पनि हामी त्यही हेर्दै थियौँ। हामीलाई जित्ने कुराहरूलाई हामीले जित्नु पर्यो भनेको अर्थ आत्मसंयम, आफूलाई नियन्त्रण गर्न सक्ने खुबी। त्यो चाहिँ तालिमद्वारा, अभ्यासद्वारा त्यो कुरा बढ्दै जान्छ हाम्रो जीवनमा। अनि पावलले त्यही कुरा यहाँ गर्दैछ। जुन दौड उनको लागि दिएको छ त्यो दौडमा उनले फोकस गरेर उनी अगाडि बढ्दैछ। उनले कहिले पनि हार मानेको छैन। के उनको अगाडि समस्या थिएन र? कतिवटा समस्याहरू उनको अगाडि थिए। सेवकाईमा कति धेरै चुनौतीहरू उनले सामना गरे। आज पावलले भोगेको जस्तो कष्टमा हामी कोही पनि छैनौँ। त्यसकारण हामीले पाउने भन्दा ठुलै मुकुट पावलले पाउँछ, किन उनले भोगेको कष्ट हामी कसैले पनि भोग्ने मौका पाएको छैन। र पनि उनी भन्दैछन् म लम्कँदै जान चाहन्छु, म रोकिन चाहन्न। कुन बेला यो कुरा भन्दैछ? जब जेलमा छ। भोलि छुट्ने हो कि नछुट्ने हो केही पनि थाहा छैन। अब यही जेलमा उनको कहानी खत्म पनि हुन सक्छ। तर उनले अन्तिम श्वाससम्म उनको लक्ष्य यही छ कि जबसम्म मेरो श्वास मभित्र चल्छ, मभित्र धड्कन रहन्छ, म ख्रीष्ट जस्तै हुन चाहन्छु। प्रेज द लर्ड। किन ख्रीष्ट हाम्रो लागि सबैभन्दा मुख्य नमुना हुनुहुन्छ सिद्धताको, अरू कोही पनि छैन। अनि त्यसपछि हामीलाई थाहा छ यहाँनिर उनले भन्दैछन् कि जब म त्यसमा बढ्दछु एउटा पुरस्कार मेरो निम्ति राखिएको छ। हालेलुया। प्रभुले हामी सबैको निम्ति जब हामी यो दौड पुरा गर्छौँ, गएको हप्ता हामीले हेर्दै थियौँ त्यो खण्डमा कोरिन्थीको पत्रमा, दौडमा दौड्नेहरू चाहिँ धेरै छन् तर अन्तिममा पुरस्कार कसले पाउँछ? एउटाले मात्रै पाउँछ जो विजयी भएको छ। सो क्रिस्चियन रेस चाहिँ एउटाले मात्र पुरस्कार पाउने रेस होइन, यो चाहिँ सबै सँगसँगै दौडिने हो। र जो अन्तिमसम्म दौडिन्छ तिनीहरू सबैजना विजयी कहलाइनेछ। हालेलुया। अन्तिमसम्म दौडिनेहरू सबै विनर हो। अनि विनरहरू सबैले ख्रीष्टबाट त्यो अमूल्य अविनाशी मुकुट, त्यो जीवनको मुकुट तिनीहरूले हासिल गर्न सक्दछ। त्यसैले आज पहिलो कुरा हामी के देख्दछौँ भन्दाखेरि हाम्रो दौडमा हामी फोकस राखेर दौडिनको निम्ति हामीलाई तालिम चाहिन्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि पुरानो कुराहरूलाई बिर्सने, नयाँ कुराहरूतर्फ अगाडि बढ्ने। पुरानो कुरालाई तपाईँले अब साथमा नलिनुहोस्। के हो पुरानो पहिले घटेका घटना, तपाईँसँग तितो घटना घट्यो, तपाईँको जीवनलाई धेरै हानि पुर्याउने, धक्का पुर्याउने घटना पुरानो जीवनमा थिए होला।
या ख्रिस्टमा आइसकेपछि पनि भयो, यी सबै कुरालाई तपाईँले बिर्सनुहोस्। किन प्रभु भन्नुहुन्छ, म नयाँ गर्ने प्रभु हो, उहाँ नयाँ गर्नुहुन्छ। तर त्यसको लागि तपाईँले पनि नयाँपनको लक्ष्य तपाईँ र ममा हुनुपर्दछ। पहिलो खण्ड हामीले यही देख्छौँ कि यो दौड जित्नको निम्ति पुरानो कुरा बिर्सेर हामीले अगाडि राखेको गोलतिर हामी निशाना लगाउन सक्छौँ। दोस्रो हामी हेर्दैछौँ पहिलो तिमोथीको पत्र, पहिलो तिमोथी 4 अध्यायमा पावलले, हामी धेरै जस्तो पावलबाटै सिक्नेछौँ, किनभने उनी अत्यन्तै तालिमको निम्ति अथवा प्रभुबाट सिक्नको निम्ति एकदमै तयार भएको एउटा चेला हुनुहुन्थ्यो र उहाँले आफ्नो जीवनमा धेरै व्यक्तिहरूलाई चेला बनाउनु पनि भएको कारणले गर्दाखेरि धेरै खण्डहरू हामी पावलको विषयमा देख्छौँ। पहिलो तिमोथी 4 अध्यायको 7 देखि तल हामी पढौँ। कोही एकजनाले पढ्नुहुन्छ? भक्तिहीन र अर्थहीन कथाहरूदेखि के गर्नु रे? एकदमै अलग्ग बस। अलग्गै मात्र छैन, एकदमै अलग्ग बस। आजभोलि हामीलाई सबभन्दा मनपर्ने कुरा चाहिँ यही हो है, फेरि जसको कुनै मिनिङै छैन त्यही कुराको पछाडि लागेको छ। तर बाइबलले भन्छ जुन कुराको कुनै अर्थ छैन। भक्तिहीन भनेको के हो? अनगडलीनेस। ईश्वर मतलब ईश्वरसँग सम्बन्धित नभएका सबै कुराहरू, केही फाइदा छैन। हामी भक्तिमा आफूलाई तालिम दिने व्यक्ति बन्नुपर्छ, न कि हामी अभक्तिपनका कुराहरूमा लाग्ने। अनि त्यसपछि व्यर्थका हैन, कुनै कुनै अर्थै नभएको कुराको पछि नलाग भनेर भनेको छ। त्यस्ता कथाहरूदेखि नलाग। तर के गर्ने, हामीलाई त कथा नै सुन्न मनपर्छ होइन। अब एउटा राम्रो कसैको कहानी भन्यो भने सबैको आँखा बन्द हुनलाई आँखा पनि खुल्न थाल्छ, कान पनि टाठो टाठो हुन्छ है। अब के भएछ त्यो साइलाको जीवनमा, अब के भएछ त्यो कान्छीको जीवनमा, एकदम चनाको हुन्छ। कथा सुन्न मनपर्छ हामीलाई, जुन केही भएकै होइन, रियलमा हुँदै होइन, त्यो कुरा सुन्न चाहिँ मनपर्छ। मुभीहरू हेर्न मनपर्छ। मुभीमा कुनै पनि कुरा रियल हुँदैन। कुनै एउटा कहानीलाई उनीहरूले, एउटा डाइरेक्टरले सोचेर सम्झेर लेखेको हुन्छ, त्यो कुरालाई उनले हिरो हिरोइन नचाएर फाइट खेलाएर त्यो कुरा ल्याएको हुन्छ, हामीलाई त्यो मनपर्छ। तर पावलले के भन्दैछ? तालिम दिने व्यक्ति, लक्ष्य भएको व्यक्ति, ख्रिस्टको जस्तै सिद्ध बन्ने उद्देश्य बोकेको व्यक्ति चाहिँ कस्तो हुनुपर्छ अरे? भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग्ग बस। अनि अझै तल, हालेलुया, बरु आफैलाई भक्तिमा तालिम देऊ। राम्रो कुराको निम्ति, परमेश्वरलाई के कुराले रिझाउँछ, परमेश्वरलाई कुन कुराले प्रसन्न तुल्याउँछ भन्ने कुराको निम्ति, त्यो सिक्नको निम्ति आफैलाई तालिम दिने कुरा यहाँ गरिएको छ। अनि यो गाह्रो छ, यसको निम्ति मूल्य चुकाउनुपर्छ, यसको निम्ति तपाईँले लगानी गर्नुपर्छ, समयको लगानी चाहियो। बाइबल बुझ्नको लागि के गर्नु पर्यो? बाइबल पढ्नु पर्यो। बाइबल सर पढेर बुझेन, त्यसमा धेरै खोज तलास गर्नु पर्यो, पुस्तकहरू पढ्नु पर्यो, कमेन्ट्री पढ्नु पर्यो, प्रिचिङहरू सुन्नु पर्यो। समय त गयो नि तपाईँको। यदि सिक्न चाहनुहुन्छ भने, जब तपाईँ सिक्दै जानुहुन्छ त्यसपछि तपाईँ तालिम प्राप्त हुँदै जानुहुन्छ। हरेक कुराको निम्ति, कुनै पनि असल कुराको निम्ति सिक्नलाई तपाईँलाई तालिम चाहिन्छ। तर गलत कुरा सिक्नलाई कुनै तालिम चाहिँदैन। झुटो कसरी बोल्ने भन्नको लागि के चाहिँदैन? लडाई कसरी गर्ने भन्नेको लागि तालिम चाहिँदैन। रिस उठेपछि लडाई भइहाल्छ। झगडा कसरी गर्ने भन्ने कुराको लागि तालिम चाहिँदैन। अरूको कुरा कसरी गर्ने भन्ने विषयमा के चाहिँदैन? तालिम चाहिँदैन। तर यदि तपाईँ राम्रो व्यक्ति बन्न चाहनुहुन्छ भने तालिम चाहिन्छ। अनि यसले चाहिँ धेरै कुराहरूको लगानी माग्छ। तपाईँको पैसा पनि लगानी गर्नु पर्यो, समयको लगानी हुन्छ, तपाईँले आफ्नो बल दिनुपर्छ, बुद्धि त्यहाँ लगाउनुपर्छ। कतिजना सजिलो केही पनि पढ्नै नचाहने अनि इक्जाममा चाहिँ सबभन्दा हाइएस्ट नम्बर ल्याउन खोज्छ। कहाँबाट सम्भव छ? तपाईँले त्यहाँ पढाइमा समय दिए त तपाईँले गर्न सक्नुहुन्छ। कुनै पनि कुरा अगाडि कतिले बजाएको देख्दा कतिलाई त्यही सकसक हुन्छ, ओहो कति राम्रो बजाएको। तर तपाईँ कति लगानी गर्नुहुन्छ त्यसको लागि, सिक्नको लागि, बुझ्नको लागि?
यदि तपाईँ केही बन्न चाहनुहुन्छ भने तपाईँले आफूलाई तालिम दिनुहोस्। भक्तिमा बरु आफैलाई के गर, तालिम देऊ। किनभने तल पढ्नुहोस् त 8 पदमा, शारीरिक तालिम, जे कुरा हामी शरीरको लागि तालिम दिन्छौँ के त्यो केही हदसम्म लाभको हुन्छ है। सबै त लाभको छैन, केही हदसम्म लाभको हुन्छ। तर हालेलुया, तर ईश्वर भक्ति चाहिँ परमेश्वरको निम्ति हामीले आफूलाई तालिम दिन्छौँ भने चाहिँ त्यो हर किसिमले लाभदायक हुन्छ, त्यो कहीँ पनि फेल जाँदैन। बुझ्दै हुनुहुन्छ तपाईँ? यदि तपाईँ आफ्नो करियरको लागि मात्रै तालिम दिनुहुन्छ त्यो केही हदसम्म फाइदाको छ अरे। त्यसले तपाईँलाई राम्रो नोकरी दिलाउँछ होला, तपाईँले एउटा राम्रो स्थान पाउनुहुन्छ होला, तपाईँले राम्रो कम्पनीमा जब पाउनुहुन्छ, केही हदसम्म राम्रो छ। तर यदि एउटा व्यक्तिले आत्मिक रूपमा आफूलाई सजाउँछ, एउटा व्यक्तिले आफूलाई ख्रीष्टको अगाडि एउटा सिद्धताको रूपमा हुनको निम्ति तयार गर्छ भने त्यो चाहिँ हर प्रकारले लाभदायक हुन्छ। हालेलुया। सो हामीले के गर्नु पर्यो? हाम्रो आत्मिक जीवनलाई बलियो बनाउनको निम्ति, हाम्रो आत्मिक जीवनलाई परमेश्वरको अगाडि ग्रहण योग्य बनाउनको निम्ति आफूलाई भक्तिमा तालिम दिनुपर्दछ। अनि यो तपाईँको समर्पणतामा डिपेन्ड हुँदछ। तपाईँ कति प्रभुमा समर्पित हुनुहुन्छ त्यति तपाईँ तालिम प्राप्त हुँदै जानुहुन्छ। यो चाहिँ तपाईँ कति वर्षीय क्रिस्चियन हो भन्ने कुरामा डिपेन्ड हुने कुरा होइन। तपाईँ पुरानो क्रिस्चियन भए पनि यदि तपाईँले आफूलाई तयार गर्नुभएको छैन, तपाईँले आफूलाई प्रभुको अगाडि निहाल्नु भएको छैन भने तपाईँ एउटा बच्चा जस्तै देखा पर्नुहुन्छ। अनि कतिजना देखिन्छन् पनि। तर यदि तपाईँ साँच्चै नै आफूलाई निहाल्न थाल्नुभयो, अघि पावलले भने जस्तै पुरानो कुरालाई बिर्सेर अगाडि ख्रीष्टलाई हेरेर जिउनु भयो, आफूलाई बसमा राख्न सिक्नुभयो भने तपाईँ आफूले दिएको तालिमले तपाईँलाई धेरै माथि पुर्याउनेछ। प्रिय, त्यसमा पावलले भन्दैछ कि भक्तिमा आफैलाई तालिम देऊ ताकि त्यसले तिमीलाई हर समय त्यो लाभदायक बन्न सकोस्। अनि अझै तल पढ्नुहोस् त। हजुर, हेर्नुहोस् ईश्वरीय तालिमको लाभ के हो यहाँ बताइएको छ। के छ भन्नुहोस् त? सबैले भन्नुहोस् न के छ ईश्वरीय तालिमको लाभहरू? यसले वर्तमानलाई पनि आशिष पुर्याउँछ, यसले भविष्यलाई पनि आशिष पुर्याउँछ, लाभदायक छ भविष्यको लागि पनि। सो बाइबल पढ्ने व्यक्ति कहीँ पनि फेल हुँदैन। यदि तपाईँले बाइबलमा लगानी गर्नुभयो, लगानीको पैसाको लगानी भनेको होइन, बाइबललाई अध्ययन गर्नको निम्ति, प्रभुको वचन सिक्नको निम्ति लगानी गर्नुभयो, तपाईँलाई वर्तमान जीवनमा पनि तपाईँलाई यसले फाइदा पुर्याउँछ, आशिष पुर्याउँछ र भविष्यमा पनि तपाईँ कहीँ पनि फेल हुनुहुने छैन। जब म 2009मा बाइबल स्कुल जोइन गरेँ बेतसालुममा, त्यो बेलामा हाम्रो एकजना टिचर हुनुहुन्थ्यो, उहाँ एकदमै राम्रो हुनुहुन्थ्यो, अहिले प्रभुमा सुत्नुभयो, मिसनरी हुनुहुन्थ्यो केरलाको। उहाँले भन्नुहुन्थ्यो यदि तिमीले साँच्चै नै प्रभुको वचनको लागि आफूलाई लगानी गर्यौ भने तिमी संसारको कुनै पनि कुनामा तिमी पुग, तिमी कहीँ पनि फेल हुँदैन। हालेलुया। त्यो कुरा मलाई याद आउँछ। त्यो बेलामा धेरै तालिम हुन्थ्यो हाम्रो लागि, एकदमै वचनहरू सिक्नुपर्ने, खोज्नुपर्ने, पढ्नुपर्ने, कामहरू गर्नुपर्ने, कतिचोटि झ्याउ पनि लाग्ने है, समय मिल्दैन, छुट्टी पाउँदैन। तर त्यो कुरालाई अनुसरण गरेर पढ्नेहरू, सिक्नेहरू आज परमेश्वरले उनीहरूलाई बृहत रूपमा चलाउनु भएको छ। एकजना व्यक्तिलाई कतारमा पुर्याउनु भयो, त्यहीँ पढेको व्यक्ति, त्यहीँ तालिम दिएको व्यक्ति। मैले त्यो बाइबल स्कुलको पढाइ गरेको, तर तालिमको कुरा गर्दैछु। ईश्वरीय तालिमले एउटा व्यक्तिलाई कुन ठाउँमा पुर्याउन सक्छ? एउटा व्यक्ति काठमाडौँमै ठुलो बाइबल कलेज चलाउने एउटा राम्रो वक्ता पनि हुनुहुन्छ, धेरैले तपाईँले चिन्नुहुन्छ, मेरो साथी रोहित ढकाल, उहाँ त्यही स्कुलको स्टुडेन्ट हुनुहुन्थ्यो। एउटा व्यक्ति लखनऊमा आइपुग्यो, अर्को व्यक्ति कता पुगेको छ। यो तालिमले एउटा व्यक्तिलाई कहीँ पनि उसलाई चाहिँ फेल नहुने एउटा सफल व्यक्तिको रूपमा मजबुत बनाउन सफल हुँदछ। हालेलुया। तिम्रो वर्तमान पनि तिम्रो भविष्य पनि लाभदायक बन्नेछ यदि तिमी ईश्वरीय तालिमले आफूलाई तालिम दिन्छौ भने। अनि त्यसपछि तल पढ्नुहोस् त, कति पद? 9 पद पढ्नुहोस् त।
प्रयत्न गर्दछौँ किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखेको छ जो सबै मानिसका विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। आमेन। हेर्नुहोस् यहाँनिर भनिएको छ यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ। पाउलले भन्दैछ है हामी परिश्रम र प्रयत्न गर्छौँ। यो शब्दहरू एकदम गहिरो शब्दहरू हो है। यसलाई व्याख्या गर्नु पर्यो भने धेरै हामी समय लाग्छ। एकदमै प्रभुको सुसमाचार मानिसहरूमा पुग्न सकोस् भनेर उनले यसलाई एकदम लाइटली लिएको छैन कि एकदमै परिश्रम गरेको छ र साथसाथै प्रयत्न गरेको छ। उनले कुनै पनि किम्मत चुकाएर कुनै पनि मेहनत गरेर प्रभुको सुसमाचार नपुगेको ठाउँमा पुग्नुपर्छ, मुक्तिदाताको सन्देश पुग्नुपर्छ भनेर पाउल लागि परेको छ। अनि यो चाहिँ परिश्रम र प्रयत्न दुईटा कुरा यहाँ हामी देख्छौँ। सो यहाँ यो खण्डमा पाउलले हामीलाई के सिकाउँदैछ? हाम्रो विश्वास र हाम्रो चरित्रलाई डेभलप गर्नको निम्ति, बढोत्तरी गर्नको निम्ति हामीले आत्मिक कुराहरूको लागि एक्सर्साइज गर्नुपर्छ। शारीरिक एक्सर्साइज केही हदसम्मको लागि फाइदाजनक छ, बिमारीमा लड्नको निम्ति तपाईँलाई सक्षम तुल्याउँछ। कोरोना आइसकेपछि त सबैले तालिम यो एक्सर्साइजहरू सुरु गरेको छ होइन। विभिन्न शरीरलाई फिट राख्ने कुरा, खाने कुरामा ध्यान दिने, त्यो सबै गरेको छ। त्यो पनि राम्रो कुरा हो। हामीले आफ्नो शरीरलाई ख्याल गर्नुपर्छ, तालिम चाहिन्छ। तर अहिले यहाँ भने जस्तै आत्मिक तालिमले चाहिँ अझै हामीलाई बढोत्तरी गर्छ। यो चाहिँ तपाईँको भविष्यसँग पनि सम्बन्धित कुरा हो। त्यसैले यहाँनिर हामी के देख्छौँ? नचाहिने कुराहरूदेखि अलग हुनु पर्यो। यो खण्डबाट सिक्ने कुरा जुन कुराले तपाईँको बढोत्तरी हुँदैन आत्मिक जीवनमा र शारीरिक जीवनमा, यस्ता किसिमका कुराहरूदेखि आफूलाई अलग राख्नको निम्ति पाउलले भन्दैछ। तर अक्सर शैतानले के चाहन्छ? हामीलाई त्यो कुरामा इन्गेज गराउँछ जुन कुराको कुनै भ्यालु नै छैन। शैतानले हामीलाई त्यो कुरामा लगेर डुबाउँछ जुन कुराबाट हाम्रो जीवनमा कुनै पनि शान्ति, आशिष मिल्न सक्दैन। शैतानले त्यो ठाउँमा गएर हामीलाई हाम्रो रुपियाँ पैसा खतम गर्न लगाउँछ जहाँ हाम्रो लागि कुनै भविष्य छैन। या पाउलले त्यही भन्छ, तिम्रो जीवनलाई तिमीले भक्तिहीनताबाट र व्यर्थका कहानीबाट तिमीले अलग राख। आजभोलि धेरैलाई सोध्यो भने के गर्दैछ भने टाइम पास भन्छ। टाइम पास, कति धेरै टाइम छ उसँग पास गर्नका लागि। अनि म चाहिँ सोच्ने गर्छु उसले टाइम पास गरेको टाइम यतातिर बरु दिए पनि हुन्थ्यो, त्यसलाई के युटिलाइज गर्नुहुन्थ्यो। मान्छेहरूलाई आफ्नो समयको कुनै भ्यालु छैन। बाइबलले के भन्छ? तिम्रो समयलाई तिमीले पुरा सदुपयोग गर। हालेलुया। एकचोटि पद पढ्नुहोस् न, एफिसीकै पत्रमा छ, एफिसी 5 अध्यायको 15 र 16 पद पढ्नुहोस् त एकजनाले। टाइम पास गर्नेहरूले पढ्नुहोस् त यो पदहरू। यसैले कसरी हिँड्छौ? के छ? ध्यानसँग हिँड होला होइन? ओके, ध्यानसँग हेर। हुन्छ, ध्यानसँग हेर। को जस्तो होइन रे? निर्बुद्धि मानिस जस्तो होइन। गएको हप्ता हामीले एउटा निर्बुद्धि मान्छेको विषयमा हेरेको थियौँ होइन? त्यो जस्तो होइन है, तर बुद्धिमान जस्तो है। हामी हेर्दाखेरि भनेको के? हाम्रो समयलाई, हाम्रो जीवनलाई हामीले हेर्नु पर्यो। निर्बुद्धि मान्छेले चाहिँ सबै कुरालाई बिग्रिएको, भत्किएको, केही न केही आफ्नो लाइफलाई 2 दिनको लाइफ हाँसी मजाकमा जिउने भनेर देख्छ अरे। तर बुद्धिमान व्यक्तिले यो 2 दिनको जीवनलाई पनि कसरी सदुपयोग गर्न सक्छ भनेर उसले त्यसलाई केलाउन थाल्दछ अनि उसले प्रयत्न गर्न थाल्दछ। अनि 16 पद पढ्नुहोस् त। समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। हुन्छ, धन्यवाद दिदी। पाउलले यहाँ यो पनि भन्दैछ, यदि तिमी भक्तिमा आफूलाई तालिम दिन चाहन्छौ भने तिमीले समयलाई विचार गर्नुपर्छ। अब मानिसले समयलाई धेरैवटा भ्यूबाट व्याख्या गरेको छ। कतिको लागि समय धेरै छ भन्छ, समय नै समय छ, कसरी कटाउने यो समय भनेर उनीहरू लागि परेको छ। कतिको लागि समय नै देख्दैन।
सबै कुरा उसको अगाडि छ तर समय नै छैन, म बिजी छु भन्छ। जहिले कुरा गर्यो बिजी छु भनेर उसले त्यो समय नै देख्न युटिलाइज गर्न जानेको छैन। र पावलले भन्छ हामी मूर्खहरू जस्तो होइन तर बुद्धिमान जस्तो भएर हामीले समयलाई ख्याल गर्नुपर्छ। समयको पुरा के गरेर भनेको छ, सदुपयोग गरेर। किनभने समय खराब छ। अनि यो समयलाई हामीले युटिलाइज गरेन भने त्यो समयले हामीलाई युटिलाइज गर्छ अनि हामी कहाँ पुग्छ थाहा छैन। यदि यो समयलाई तपाईँले जान्नु भएन भने, समयलाई जान्नु भनेको कि आफ्नो मेरो लागि यो समय किन प्रभुले दिनुभएको, स्कुलमा पढ्ने भाइ बहिनीहरूको लागि किन प्रभुले यो समय दिनुभयो, त्यो जान्नु पर्यो तपाईँहरूले। म के को लागि अहिले छु, किन प्रभुले मलाई यो समयमा यो समय दिनुभयो मेरो जीवनमा, जान्नु पर्दछ। यदि जानेन भने दुर्घटना हुन्छ। धेरैले आफ्नो पढाइ बिगार्यो, पछि गएर रिग्रेट गर्छ, के फाइदा अब त्यो बेलामा पनि उसले सुरु गरे त ठिक थियो तर सुरु गर्न पनि चाहँदैन। अनि उसको त्यो रिग्रेटको अफसोस गर्नेले के कुरा, के फाइदा हो, किन उसले पहिले आफ्नो समयलाई के गर्न सकेन, बुझ्न सकेन, जान्न सकेन। अब आत्मिक जीवनमा पनि त्यही हो। कति मौका छ हामीलाई प्रभुमा बढ्नको निम्ति, कति प्रभुले हामीलाई अपर्च्युनिटीहरू दिनुभएको छ यस समयमा प्रभुलाई चिन्नको निम्ति। पावलले त्यही भन्छ, म प्रभुलाई जान्न सकौँ, प्रभुलाई बुझ्न सकौँ, प्रभुमा पाइन सकौँ भनेर आफूलाई त्यो निशानातिर म राख्दछु। यो आज तपाईँले र मैले हाम्रो अगाडि भएको समयलाई कसरी युटिलाइज गरेका छौँ, कसरी हामीले केलाउँदैछौँ। कसैले भनेको छ टाइम इज प्रेसियस, यो चाहिँ एकदम बहुमूल्य छ। यदि यो समयलाई तपाईँले जान्नुभयो भने तपाईँ पनि बहुमूल्य बन्नुहुन्छ। यदि तपाईँले समयलाई बहुमूल्य ठानेर त्यसलाई प्रयोग गर्नुभयो भने तपाईँ पनि बहुमूल्य बन्नुहुन्छ। र यदि तपाईँले केही देख्नुभयो भने तपाईँ पनि केही हुनुहुन्न, त्यहाँ तपाईँको हातमा छ। मोसाले के भन्छ भजन सङ्ग्रहमा, हाम्रो आयुलाई ठिकसँग गन्न हामीलाई बुद्धि दिनुहोस्। किनभने आयु कस्तो छ अरे, छोटो छ। अघि मैले भने मान्छेले दुई प्रकारले हुन्छ, एउटाले चाहिँ आफ्नो जीवनलाई लामो देख्छ अरे अनि के योजना बनाएर त्यसको निम्ति लागि परेको छ। अर्कोले चाहिँ केही गर्दैन, किन केही देख्दैन अरे जीवनमा, केही छैन मेरो लागि, जति गरे पनि यस्तै हो भनेर त्यही उनले फुल स्टप लगाउँछ। बाइबलले भन्छ हामीले प्रभुबाट ज्ञान पाउनुपर्छ, हालेलुया, ताकि हामी आफैलाई हामीलाई दिएको समयलाई हामी गन्न सकौँ, त्यसलाई बुझेर त्यस अनुसार चल्न सकौँ। मोसाको विषयमा एकदम राम्रो कुरा, मोसालाई 40 वर्ष लाग्यो अरे आफूलाई तालिम गर्नको निम्ति। त्यो 40 वर्षमा उसले सोच्दथ्यो म के भइसकेँ भनेर। जब ऊ मिश्रको दरबारमा थियो, मोसाको जीवनलाई हामी 3 भागमा विभाजित गर्न सक्छौँ है। 120 वर्षसम्म बाँचेको व्यक्ति, पहिलो 40 वर्षको समय चाहिँ उनले सोच्दथ्यो कि म के भइसकेँ। त्यसकारण त उनले परमेश्वरको आज्ञालाई, परमेश्वरको अगुवाईलाई नबुझिकन गएर एउटा व्यक्तिको समस्या समाधान गर्न खोज्छ, एउटा व्यक्तिलाई मारि पठाउँछ आफै जान्ने भएको कारणले। अनि अर्को 40 वर्ष लाग्यो मोसालाई यो बुझ्नको लागि कि म त केही पनि छुइनँ, किन ऊ त मरुभूमिमा छ अहिले, गोठालो भएर भेडा धपाउँदैछ। प्रभुले बोलाउनुहुन्छ मिश्रमा जा भन्दा पनि म त बोल्नै सक्दिनँ भन्छ, म त केही कामकै छुइनँ भन्छ। पहिला म केही हुँ भन्ने व्यक्ति जब उसले आफ्नो जीवनको बारेमा सिक्दै गयो, अब भन्छ म त केही पनि छुइनँ। अनि अर्को 40 वर्ष उसलाई लाग्यो के गर्नको लागि, के बुझ्नलाई भन्दा यो केही पनि नभएको व्यक्तिलाई प्रभुले कसरी चलाउनुहुन्छ भन्ने कुरा बुझ्नको लागि। हालेलुया। परमेश्वरले मोसालाई केही पनि नभएको जस्तो व्यक्तिलाई कसरी अद्भुत काम गर्नको निम्ति चलाउनु भयो। जब समस्या आउँथ्यो मोसा परमेश्वर कहाँ जान्थ्यो र भन्थ्यो प्रभु के गर्ने, कसरी यसलाई समाधान गर्ने। मानिसहरू कराउँदैछन्, मानिसहरू भोकमा छन्, मानिसहरू गनगन गर्दैछन्, कसरी उनीहरूलाई अगुवाई गर्ने। हरेक सानोभन्दा सानो र ठुलोभन्दा ठुलो कुरालाई उनी परमेश्वर कहाँ लिएर जान्थे, ताकि परमेश्वरले यो केही पनि नभएको जस्तो व्यक्तिलाई कसरी चलाउनुहुन्छ भनेर जान्नको निम्ति। सो मोसाले आफ्नो जीवनलाई त्यसरी, अब उनको जीवन हामी देख्छौँ उनले प्रभुको हातमा समर्पण गरे पछि गएर। तर पहिला उनले आफूलाई केही हुँ भन्दाखेरि वास्तवमा परमेश्वरको दृष्टिकोणमा उनी केही पनि थिएन। प्रभुले उनलाई तालिम दिनुभयो मरुभूमिमा लगेर। 40 वर्षसम्म उनले
भेडा गोठालो गर्दाखेरि अब सिक्यो कि गोठालो भनेको के हो, कसरी मानिसहरूलाई डोर्याउनु पर्छ भन्ने कुरा उनले जानेको छ। र दोस्रो कुरा, तालिम गर्नको निम्ति हामीले हाम्रो समयलाई बुझ्न सकौँ, ताकि त्यो समयलाई बुझेर हामीले आफूलाई तयार गर्न सकौँ। अन्तिममा एउटा खण्ड हामी पढ्नेछौँ, समय पनि हाम्रो अगाडि बढ्दैछ, हाम्रो बिचमा प्रभु भोजको सेवा पनि छ। दोस्रो तिमोथी 4 अध्यायको 7 र 8 पद हामी पढौँ। पाउलको सबैभन्दा अन्तिम पत्र हो यो र अन्तिम घडीमा उनले लेखेको कुरा है। दोस्रो तिमोथी 4 अध्यायको 7 अनि 8 पद। मैले उत्तम लडाई लडेको छु, हेर्नुहोस्, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। तीनटा कुरा पाउलले यहाँ भन्दैछन् है। आफ्नो जीवनको अन्तिम समयमा पहिलो कुरा के गरेछन् रे उनले उत्तम लडाई लडेको छन्। He fought the good fight. उनको अगाडि भएको युद्धलाई उनले जितेको छन्, युद्धमा उनी हारेको छैन। हेर्नुहोस्, युद्ध आज तपाईँको र मेरो अगाडि पनि छ। युद्धमा को हुन्छ अगाडि? विपक्षी को हो? शत्रु होइन, विपक्षी त शत्रु हो नि त। शत्रु हाम्रो अगाडि छ, अनि त्यो शत्रुले चाहँदैन कि हामी यो दौड पुरा गरौँ अथवा यो युद्धमा हामी विजयी हौँ। तर शत्रुले हामीलाई कतैबाट पनि हामीलाई गिराउनको निम्ति हर प्रयत्न उनले गर्ने गर्छ र धेरै क्रिस्चियनहरू गिर्छ पनि। शत्रुको चाल नबुझेकोले गर्दाखेरि पहिला केही वर्ष एकदम चम्किएको हुन्छ, पछि सट्टै तल झरेको हुन्छ, किनभने उनले शत्रुको चाल बुझेको छैन। तर पाउलले भन्छ आफ्नो जीवनको अन्तिम समयमा अब केही दिनपछि उनी बलि हुन जाँदैछन्, शहीद हुन जाँदैछन्। उनले भन्छ मैले आजसम्म मेरो लडाई मैले उत्तम तरिकाले लडेको छु। अब म यहाँहरूलाई सम्झाउने कुरा धेरै छ, तर अहिले मेरो समय कम छ। हामीले कसरी हाम्रो युद्ध जित्न सक्छौँ? बाइबलबाटै एफिसी 6 अध्यायको 10 देखि 18 पद। परमेश्वरका सारा हात हतियारहरू धारण गर ताकि तिमी युद्धको निम्ति के हुन सक? खडा हुन सक। हालेलुया। जब हामी आत्मिक हात हतियारहरू धारण गर्छौँ, आत्मिक त्यो सबै गडले त्यो आर्मरहरू हामी हाम्रो जीवनमा लिन्छौँ, त्यसले हामीलाई शत्रुको अगाडि खडा भएर शत्रुसँग युद्ध गर्नलाई हामीलाई क्षमताशील बनाउँदछ। हाम्रो ज्ञानले हामी शैतानलाई हराउन सक्दैनौँ। हाम्रो अनुभवले पनि, पछाडि दिनका अनुभवहरूले हामी शत्रुलाई जित्न सक्दैनौँ, किन शत्रु हामीभन्दा ज्ञानी छ, हामीभन्दा बढी जान्ने छ र हामीलाई भन्दा बढी बाइबल शत्रुलाई थाहा छ। हामीलाई भन्दा बढी थियोलोजी शत्रुलाई थाहा छ बाइबल भित्रको। त्यसकारण त यो शत्रु येशूको अगाडि आउँदा पनि बाइबलबाटै लिएर आउँछ कुरा गर्नलाई। हेर्नुहोस् त, हरेक ठाउँमा जे पनि गर्यो बाइबलबाटै कोट गर्यो। त्यसको अर्थ के हो? शत्रुलाई के थाहा छ? वचन पनि थाहा छ। वचन थाहा मात्र हो र शत्रु त अझै वचनको परमेश्वरको अगाडि काँप्छ पनि भनेको छ। तर के फाइदा शत्रु त्यो शैतान काँपेर, किन उनले आज्ञा पालन गर्दैन। सो पाउलले युद्ध जित्नुको पछाडि उनले एफिसीको पत्रमा भने जस्तै यी हतियारहरूले सुसज्जित भएका थिए। अहिले म त्यो हतियारहरूको बारेमा प्रचार गर्न जाँदिनँ, तर याद गर्नुहोस्, युद्ध जित्न चाहनुहुन्छ भने तपाईँले यो आत्मिक हतियारहरू उठाउनै पर्छ। त्यहाँनिर हात हतियारहरू छन्। तपाईँले विश्वासको टोप लगाउनु पर्यो। भनाइको अर्थ ख्रिस्टमा तपाईँको विश्वास हुनुपर्छ। मुक्तिको टोप भन्छ त्यसलाई। एउटा व्यक्तिले यदि शैतानलाई जित्ने हो भने के भएको हुनुपर्छ? मुक्ति पाएको हुनुपर्छ। पापमा बसेर तपाईँ शैतानलाई जित्न सक्नुहुन्न। पापमा आफू चाहिँ जिउने अनि शैतानलाई विरोध गरेर शैतान भाग्छ? उल्टो आएर तपाईँलाई थप्पड लाउँछ। त मभन्दा झन् खतरनाक पापी। यदि तपाईँ साँच्चै नै शैतानलाई जित्न चाहनुहुन्छ, शत्रुलाई जित्न चाहनुहुन्छ, पहिला तपाईँले मुक्ति पाएको हुनुपर्छ। धार्मिकताको छातीपाता, शैतानलाई भगाउने व्यक्ति धार्मिक हुनु पर्यो, पवित्र बन्नु पर्यो। अनि त्यसपछि खुट्टामा के लगाउनु रे? सुसमाचारको मिलापको जुत्ता। सुसमाचारको उद्देश्य बोकेको हुनुपर्छ। हामी सुसमाचारको निम्ति खडा हुनुपर्छ।
किन सुसमाचार यस्तो कुरा जसले पापीलाई नरकबाट तानेर ल्याउँछ। हालेलुया। सुसमाचार यस्तो कुरा जसले पापीलाई शैतानको त्यो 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 चुङ्गलबाट पसेर ल्याउन सक्दछ। अरू के भनेको छ? विश्वासको ढाल उठाऊ। ढाल शत्रुले के फ्याँक्छ? टाढाबाट हतियार फ्याँक्छ। यदि ढाल छ भने तपाईँ रोक्न सक्नुहुन्छ। अनि तरबार, वचनको तरबार ल्याऊ जसले तिमी हमला गर्न सक्छौ। अब आज भने सबैभन्दा ठुलो प्रब्लम हामीमा के छ भन्दाखेरि शैतानले हामीलाई यस्तो एउटा साङ्ग्रो मनको बनाइदिएको छ। हामी चाहिँ शत्रु कसलाई देख्दैछौँ? हामी जस्तै मान्छेलाई शत्रु बनाउँदैछौँ। त्यसले मेरो विरोध गरे त्यो शत्रु हो, त्यसले मेरो यो नोक्सान गरेको छ त्यो शत्रु हो भन्छ। त्यो कुरा तपाईँले बदल्नुपर्छ। तपाईँको र मेरो शत्रु चाहिँ मान्छे होइन, हाम्रो अगाडि देखेको व्यक्ति होइन, तर त्यो व्यक्तिलाई चलाउने, त्यो व्यक्तिलाई खडा गर्ने शक्ति चाहिँ शत्रु हो। किन हामीले युद्ध गर्ने त्यो व्यक्तिसँग होइन, हाम्रो युद्ध शरीर र मासुसँग होइन भनेर पावलले भनेको छ। शारीरिक युद्ध होइन हाम्रो, हामी चाहिँ आत्मिक युद्ध लड्ने हो। हामी चाहिँ त्यो शक्तिसँग लड्छौँ जो शक्तिले तपाईँको अगाडि एउटा व्यक्तिलाई खडा गरेको छ जो तपाईँको विरोधमा छ। बुझ्दै हुनुहुन्छ? तर प्रार्थना गर्दाखेरि त्यो व्यक्तिलाई नडाट्नुहोस्, तर त्यो व्यक्तिलाई चलाउने शत्रुलाई, त्यो तत्त्वलाई डाट्नुहोस्। त्यो हो मेन व्यक्ति, खेलाडी चाहिँ। अर्को त एउटा ऊ मात्रै हो, तपाईँको अगाडि ऊ आएको छ, के बोलेको छ उसलाई पनि थाहा छैन, के गर्दैछ थाहा छैन, शैतानले उसलाई चलाइरहेको छ। त्यसरी यसोले भन्नुभयो यदि तिमी कुनै घरमा यदि एउटा व्यक्ति चोरी गर्न गयो भने पहिला के गर्छ? उसले त्यहाँ बुझ्छ त्यहाँ कहाँ धन राखिएको छ, कहाँनिर को चाहिँ त्यहाँ चाहिँ पावरफुल व्यक्ति छ। पहिला त्यो घरको शक्तिशाली मान्छेलाई बाँधिसकेपछि मात्रै यो व्यक्तिले त्यो घर फोड्ने गर्छ, चोरी गर्छ। अनि आज यदि हामी कुनै व्यक्तिलाई प्रभुमा जित्नु छ भने पहिला हामीले बुझ्नुपर्छ उसलाई बाँध्ने शक्ति के हो। त्यो शक्तिलाई हामीले जब पहिला बाँधिसकेपछि मात्रै त्यो व्यक्ति त्यो बन्धनबाट छुटकारा पाउँछ जसले प्रभुलाई चिन्न सक्दछ। र अरू जेसुकै होस्, यदि आज तपाईँले कसैलाई शत्रु बनाएर तपाईँ एउटा विद्रोहको स्वभावमा हुनुहुन्छ, त्योसँग बदला लिने सोचमा हुनुहुन्छ, प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ, हाम्रो असली शत्रु त्यो व्यक्ति होइन जो तपाईँको अगाडि खडा भएको छ, त्यो हो जसले उसलाई तपाईँको अगाडि खडा गराएको छ। त्यसलाई चिन्नु, शत्रुलाई चिनेर युद्ध लड्नुहोस्, तपाईँ विजय हासिल गर्नुहुनेछ। दोस्रो कुरा पावलले यहाँ के भन्छ? आई हेभ फिनिस्ड द रेस। पहिला उनले फिलिपीको पत्रमा भन्दैछ म मेरो दौड पुरा गर्न दगुर्दैछु। कोरिन्थीको पत्रमा पनि हामीले पढ्यौँ आफैलाई म सत्याउँछु ताकि म असल दौडिन सकौँ। तर यहाँनिर अन्तिममा उनले के भन्दैछ? यो एउटा निष्कर्ष हो पावलको जीवनको। उनले भन्दैछ कि मैले मेरो दौडलाई के गरेँ? पुरा गरेँ। हालेलुया। मैले युद्ध पनि विजय हासिल गरेँ, युद्धमा म हारिनँ र मेरो दौडलाई मैले पुरा गरेँ। अनि तेस्रो कुरा पावलले भन्दैछ मैले मेरो विश्वासलाई बचाइरहेको छु। प्रेज द लर्ड। यो अत्यन्तै महत्त्वपूर्ण छ। विश्वासलाई बचाइरहनु, पाएको उद्धारलाई बचाइरहनु, प्रभुको उपस्थितिलाई बचाइरहनु हाम्रो जीवनमा, प्रभुले दिनुभएको अभिषेकलाई गुम्न नदिनु, प्रभुले दिनुभएको बोलावटलाई नबिर्सनु। यो सबै तपाईँको र मेरो विश्वाससँग जोडिएका कुराहरू हो। पावलले जस्तै यदि तपाईँ र म ख्रिस्ट केन्द्रित भएर जिउँछौँ भने, भक्तिमा आफूलाई तालिम दिन्छौँ भने हामीले पनि अन्तमा पावलले भने जस्तै भन्न सक्नुपर्ने हो कि मैले उत्तम लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु र मैले मेरो विश्वासलाई बचाइरहेको छु। आउनुहोस् आज विशेष यो दिउँसोको समयमा हामी प्रार्थना गरौँ र आफूलाई हामी एकचोटि फेरि विचार गरौँ म कस्तो दौडिँदैछु, मेरो दौडमा कतै म मेरो निशानाबाट चुकेको त छुइनँ, मेरो अगाडि भएको युद्धलाई मैले कसरी लिइरहेको छु, मैले कसलाई शत्रु बनाइरहेको छु। किन मेरो शत्रु चाहिँ आत्मिक सेनाहरू हो। अनि त्यो लड्नको निम्ति के म तयार छु? कि म यी आत्मिक हात हतियारहरूबाट सुसज्जित छु?
र पछाडिका कुराहरू बिर्सेर अगाडितिर के म लम्कँदैछु। सायद पछाडिको जीवन तपाईँको लागि धेरैवटा कुरा तपाईँले नोक्सानी भोग्नुभयो होला, त्यसलाई पनि आज बिर्सने समय हो। अनि धेरैले तपाईँलाई चोट पनि पुर्यायो होला पछाडिका दिनहरूमा, त्यसलाई पनि आज बिर्सनुहोस्, किनभने त्यो व्यक्ति होइन तपाईँको शत्रु। तपाईँको शत्रु कोही अर्कै छ जसलाई तपाईँले चिन्नुपर्छ। पावलले चिने आफ्नो शत्रु को हो भनेर, यसकारण उनी शत्रुसँग लड्नको निम्ति तयार हुन सके। ख्रिस्टले दिनुभएको हतियारहरू उनले उठाउन सके, धारण गर्न सके। आज दिउँसो हामीले विचार गर्नु खाँचो छ। हामीलाई थाहा छ जब येशू ख्रिस्ट क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो, उहाँलाई क्रुसमा टाँग्नेहरूलाई उहाँले शत्रु भन्नु भएन, तर यिनीहरूलाई क्षमा गरिदिनुहोस् भन्नुभयो। किन येशूलाई थाहा छ वास्तवमा यिनीहरू मेरो शत्रु होइन, मेरो शत्रु दियावलस हो। अनि म क्रुसमा चढेर दियावलसको टाउकोलाई किल्चनेछु। यदि येशूले ती मानिसहरूलाई शत्रु देख्नु भएको भए सायद उहाँ क्रुसमा टाँगिनु नै हुने थिएन, किनभने उहाँले आफ्नो शक्ति प्रदर्शन गरेर ती मानिसहरूलाई त्यसै ठाउँमा